नमस्ते फेसबुक लाइभमा जोडिनु भएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम विशेष कारणवश रेकर्ड गरिएको कार्यक्रम छ, तर अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै धेरै महत्त्वपूर्ण विषयहरू रहेका छन्। कार्यक्रमका लागि म आज स्टुडियोमा उपलब्ध छैन, म काठमाडौँभन्दा बाहिर छु, हाम्रो टिमसहित बाहिर छु। विशेष गरेर आजको कार्यक्रमका बारेमा दर्शकहरूलाई जानकारी गराउनको लागि फेसबुक लाइभमा भने नियमित आउने विचार गर्दै तपाईँलाई रिमाइन्ड गराउँदै म यहाँ उपस्थित भएको छु। आजको कार्यक्रमबारे तपाईँलाई बताउन चाहन्छु, एउटा मानिसलाई, जिउँदो मान्छेलाई कसैले आर्यघाटमा लगिदियो भने के होला? झुकिएर होइन, मरे होलान् भनेर होइन, जाँचेर चेक गरेर होइन, सर्को लागेर र जानाजान एकचोटि होइन, दुईचोटिसम्म जिउँदो मान्छेलाई आर्यघाटमा दुईचोटिसम्म लगियो। र त्यो सँगसँगै समाजमा असल मान्छेहरू पनि छन् जसले त्यस्तो अवस्थामा भएका मान्छेलाई ल्याएर उपचार गरेर सुधार गृहमा अथवा जो आवश्यक हेरचाह गर्ने एउटा संस्था छ त्यहाँ ल्याउने समेतका काम गरेका छन्। त्यस कारणले दुई दुई पटक जिउँदो मान्छेलाई आर्यघाटमा पुर्याउने मानिसलाई घृणा गर्नुभन्दा त्यसरी आर्यघाटमा पुर्याएका मानिसलाई पनि उद्धार गरेर उपचार, औषधि उपचार गरेर बचाउने मानिसलाई माया गर्न आजको एपिसोडको समय हामीले खर्च गरेका छौँ। एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुन्छ। आजको कार्यक्रममा हामीले एउटा फलोअप पनि गरेका छौँ। हामीले गाउँपालिकाका अध्यक्षले नै बलात्कारको केसमा लेनदेनको कुराकानी, लेनदेनका बारेमा कुराकानी गरेको विषय देखाएका थियौँ केही एपिसोड अगाडि, र हामीले त्यसलाई फलोअप गर्ने भनेका थियौँ। समय अभावले त्यो फलोअप प्राप्त गर्न हामीले गर्न सकिरहेका थिएनौँ, तर त्यसको फलोअप आजको कार्यक्रममा उपलब्ध भएको छ। आजको कार्यक्रममा हामीले त्यसको विशेष फलोअप गरेका छौँ। यो कार्यक्रममा हामीले आज रेकर्ड गरेका छौँ र यो कुराकानी आजकै कार्यक्रममा, र आजको कार्यक्रममा एउटा अदालतभित्रको विषय छ जहाँ धरौटी राखिएको रकम जुन पीडितले प्राप्त गर्नुपर्ने थियो त्यो कर्मचारीका लापरवाहीका कारण पीडकले पाए, फिर्ता रोकिएन, फिर्ता पाए र पीडित पीडित नै रहे, पीडक पीडक नै रहे। र दर्शक महानुभावहरू, अब हामी तपाईँलाई यो पनि जानकारी गराउन गइरहेका छौँ, आजको दिन विशेष गरेर धेरै मानिसहरूले नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष सँगसँगै नेपाली ढाका टोपी दिवस समेत मनाए, धेरै मानिसहरूले र जसले ढाका टोपी दिवस मनाउनु भएको छ, मान्नुभएको छ, मान्नुभएको छैन, आफ्ना विभिन्न विचारहरू छन्, व्यक्तिगत विचारहरू धेरै छन् सबैका, ती सबै विचारहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तर पक्कै पनि राष्ट्रियता भनेको मनमा, व्यवहारमा हुनुपर्ने, मनमा मात्र भएर पुग्दैन, व्यवहारमा पनि हुन जरुरी छ। त्यस कारणले व्यवहारमा हुनुपर्ने जरुरतलाई पनि मनन गर्दै हामी जसले गर्नुभएको छ उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, जसले गर्नुभएको छैन उहाँहरूलाई पनि उत्तिकै प्रेम सद्भाव राख्न चाहन्छौँ। आफ्नो सोच र विचारको विषय पक्कै पनि हो, र यो सँगसँगै दर्शकहरूलाई अर्को पनि म जानकारी गराउन गइरहेको छु कि आजको कार्यक्रममा हामीले राख्ने विषयहरूमा हामीले एउटा भ्रष्टाचारको विषयलाई समावेश गरेका छौँ, एउटा लेनदेनको विषयलाई पनि कार्यक्रममा समावेश गरेका छौँ, र सेक्युरिटी गार्डहरूको विषयमा धेरै कम विषयहरू कार्यक्रममा प्रस्तुत हुन्छन्। तर आज हामीले कार्यक्रममा सेक्युरिटी गार्डहरूको विषयमा, विशेष गरेर उहाँहरूको तलब सुविधा, मिनिमम ग्यारे एउटा सुविधा भनिएको छ, जुन न्यूनतम तलब सुविधा हुन्छ त्यो पनि उहाँहरूले प्राप्त गर्नुभएको छैन। सेक्युरिटी गार्ड जो ओभरटाइम काम गर्नुहुन्छ, छुट्टीका दिनमा पनि काम गराइएको छ तर पैसा पाउनु भएको छैन। याद गर्नुहोस् तर तपाईँलाई, हामीलाई जहाँ जाँदा पनि, आउँदा र जाँदा मनैदेखि हाँसेर सलाम ठोक्ने सेक्युरिटी गार्डहरू, हाम्रो सुरक्षाका लागि अहरात र खट्ने सुरक्षा गार्डहरू, उहाँहरूले यसरी खटिरहँदा छुट्टी पनि नपाउने, ओभरटाइम पनि नपाउने, र मिनिमम एउटा वेजेस भनिन्छ यो न्यूनतम पारिश्रमिक, न्यूनतम तलब सरकारले तोकेको त्यो पनि नपाउने, कति दुःख लाग्दो कुरा होला। आज हामी देशैभरिका जति पनि सिक्युरिटी गार्ड दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको पक्षमा बोल्न गइरहेका छौँ। उहाँहरू सबैलाई फेरि पनि म सलाम गर्न चाहन्छु, सधैँभरि उहाँहरूले सलाम गर्नुभयो, आज उहाँहरूलाई सलाम स्वरूप आजको कार्यक्रममा उहाँहरूको विषय समावेश गरेका छौँ। आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। फेरि एकपटक सबैजनालाई
अङ्ग्रेजी नयाँ वर्ष 2019 को धेरै धेरै शुभकामना र ज जसले मान्नुहुन्छ मनाउनुहुन्छ उहाँहरू सबैलाई नेपाली टोपी दिवस ढाका टोपी दिवस अथवा टोपी दिवसको पनि म शुभकामना दिन चाहन्छु। थाहा छैन कसले कहाँ के सुरु गर्नुभयो, तर जसले जहाँबाट जे सुरु गर्दा पनि यदि कुनै पनि कुराले मानिसमा राष्ट्रियताका विषयमा छलफल हुन्छ, कुराकानी हुन्छ भने त्यसमा तर्क वितर्कहरू होलान्, तर ती स्वागत योग्य कदम नै हुन् भन्ने मेरो व्यक्तिगत मान्यता छ। र यो सँगसँगै फेसबुक लाइभबाट यहाँबाट बिदा चाहन्छु। आजको कार्यक्रम हेर्न नबिर्साउनु होला। आजको कार्यक्रम साँच्चै नै विशेष छ र विशेष गरेर यो आर्यघाटमै दुईपटक पुर्याइएका मानिसलाई उद्धार गरिएको विषय अत्यन्त मर्मस्पर्शी छ। हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वाससहित फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। फेरि एकपटक देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अङ्ग्रेजी नयाँ वर्ष 2019 को धेरै धेरै शुभकामना।